नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी सत्तारूढ दल नेकपाभित्रको विवाद र संवैधानिक परिषद कहिलेसम्म अनिर्णयको बन्दी बन्ने भन्ने विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। सत्तारूढ दल नेकपाभित्रको विवादको बाछिटा अहिले संवैधानिक परिषदमा परेको छ। यसले विपक्षी दललाई खेल्न सजिलो भएको छ। विपक्षी दलले खेल्दा र सत्तापक्ष एक भएर निर्णय गर्न नसक्दा अहिले संवैधानिक परिषदका रिक्त पदहरू लामो समयदेखि रिक्त रहेका छन्। 13वटा संवैधानिक आयोगमध्ये 11वटा आयोगका 45 पद लामो समयदेखि रिक्त रहेको छ। झन्डै 4-5 वर्षदेखि यी आयोगहरूमा पदाधिकारी विहीन भएर अहिले गर्नै पर्ने कामहरू अवरुद्ध भइरहेको अवस्था छ। पछिल्लो समयमा त नेपालमा भ्रष्टाचार बढ्यो भनेर जनताले आवाज उठाइरहँदा त्यसका विरुद्ध सक्रिय हुने र अनुगमन अनि कारबाहीमा सक्रिय हुने अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि अहिले प्रमुख पद विहीन भएको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाउने मानवाधिकारको रक्षा र हकहितको लागि कुरा आवाज उठाउने राष्ट्रिय मानवाधिकार आयोग लगायतका धेरै आयोगहरूमा अहिले पदाधिकारी नियुक्त गर्न सकेको छैन। विपक्षी दलले भागभण्डा खोज्दा निर्णयमा पुग्न नसकेको र बैठक बस्न नसकेको भनेर सत्तारूढ दल नेकपा र त्यसका सारथीहरू मन्त्रीहरूले बताइरहनु भएको अवस्था छ। के यस्तै हो त? विपक्षी दलले अवरोध गरेर विपक्षी दलका नेता बैठकमा उपस्थित हुन नसकेर संवैधानिक परिषद अनिर्णयको बन्दी भएको हो, या त्यसका अध्यक्ष गर्नुहुने प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई मिलाउन नसक्दा यो अनिर्णयको बन्दी हुने अवस्था आएको छ? आज हामी यो बारेमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ र सत्तारूढ दलभित्रको विवाद अब कहिले अन्त्य होला भन्ने बारेमा पनि जान्नेछौँ। यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग पूर्व मन्त्री एवं नेकपाका नेता लालबाबु पण्डित हुनुहुन्छ। उहाँ नेकपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। म विषय यही संवैधानिक परिषदबाटै सुरु गर्न चाहन्छु। संवैधानिक परिषदको बैठक बारम्बार बोलाइन्छ, तोकिन्छ, समेत तोकिन्छ अनि स्थान तोकिन्छ, तर बैठक बस्नै सक्दैन। यस्तो किन भइरहेको छ होला? संवैधानिक परिषदको बैठकलाई लिएर हेर्ने हो भने संविधान कार्यान्वयनप्रति कति प्रतिपक्ष दल सक्रिय छ भन्ने कुरा त्यसबाट हेर्न सकिन्छ। प्रश्न गर्न सकिन्छ कि संवैधानिक निकायहरू सक्रिय भएर संविधान कार्यान्वयन हुन्छ कि संवैधानिक निकायहरू निष्क्रिय भएर खाली भएर काम अगाडि बढ्छ। अहिले जुन संवैधानिक प्रावधान छ, प्रमुख प्रतिपक्षी दलको नेता रहनुपर्ने, हामीले संविधान बनाउँदा एकदम राम्रो अभ्यासको रूपमा मिलेर जाने, संविधानप्रति सबै गम्भीर भएर जाने गरी चाहिँ बनायौँ। सुन्दर पक्ष, तर सुन्दरताभित्र कुरूप बनाउने काम आफ्नो सहभागिता बिना संविधान कार्यान्वयनमा संवैधानिक निकाय बलियो हुने कुरामा कमजोर हुन्छ भन्ने कुरा चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताले नबुझिदिँदा, यो अहिले मात्रै होइन कि यो सरकार बनेदेखि नै संवैधानिक परिषदमा चाहिँ सहभागिताको विषयलाई लिएर, उपस्थितिको विषयलाई लिएर बार्गेनिङ गरिराख्नु भएको छ र यही बार्गेनिङ यदि बैठक भन्दा बाहिर बार्गेनिङ गरिराख्नु भएको छ भने संवैधानिक परिषद बारे बुझाइ नै कमजोर छ कि भन्ने मलाई लाग्छ। र यो भनिराख्नु पर्दाखेरि कहिलेकाहीँ संविधान बाहिरबाट सडकबाट नै कार्यान्वयन गराउने कुरा चाहिँ कतिपय आवाज उठ्छ नि, त्यही बाटोमा त प्रमुख प्रतिपक्षी दलको नेता लाग्नु भएको छैन भन्ने प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि यदि संवैधानिक परिषदको बैठकमा उपस्थित भएर आफ्नो प्रस्ताव यो छ र तुलनात्मक रूपमा यो यस कारणले उपयुक्त छ भनेर चाहिँ राख्नु भएको भए त्यतिखेर भन्न सकिन्थ्यो कि संविधान प्रति
एकदम जिम्मेवार हुनुहुन्छ, उपयुक्त व्यक्ति चयनप्रति गम्भीर हुनुहुन्छ, संवैधानिक निकायहरू, संवैधानिक अङ्गहरू बलियो बनाउनमा प्रमुख प्रतिपक्षी दलको भूमिका सराहनीय छ भन्न सकिन्थ्यो। तर अहिले चुनावपछि नयाँ सरकार बनेपछि, अर्को चुनावपछि नयाँ सरकार नबनुन्जेल अनि चाहिँ आफ्नो सहभागिता यही रूपमा नजनाउने गरी जाने हो भने संवैधानिक अङ्ग, संवैधानिक निकायहरूप्रति जिम्मेवार भएको देखिँदैन, संविधानप्रति जिम्मेवार भएको देखिँदैन र अझै भन्ने हो भने बहुदलीय प्रणालीमाथि पनि, किनभने फरक दलले पनि सरकार बनाउँछ भन्ने कुरामाथि पनि प्रश्न उठाउने स्थिति हुन्छ। आफू भए मात्रै ठिक, फरक पार्टीको सरकार भयो भने मात्र असहयोग बाहेकको अरू कुनै कुरा चाहिँ प्रतिपक्षले जान्दैन, बुझ्दैन, गर्नु हुँदैन भन्ने मान्यताबाट जानुभयो भने त्यो बेलामा उहाँहरूको नजरमा बहुदलीय प्रजातन्त्र पनि उहाँहरूको नजरमा नेपालको सन्दर्भमा यस्तै उल्टो बाटो जाने हो भने के अफाप सिद्ध गराउन खोज्नु भएको हो, कसलाई बल पुर्याउन खोज्नु भएको हो, कि गणतन्त्रलाई कमजोर बनाउन खोज्नु भएको, संघीयतालाई कमजोर बनाउन खोज्नु भएको, वा संवैधानिक राजनीतिक रूपमा भन्ने हो भने हामी हाम्रो देशको गौरवका साथ भन्छौं कि नेपाली जनताको प्रतिनिधिद्वारा बनाइएको, संविधान सभाद्वारा बनाइएको यो संविधान प्रति उहाँहरूको योगदान, उहाँहरूको मर्म र यसलाई गति दिने कुरामा कुनै अवरोध नहोस् भन्नेतिर उहाँहरूको ध्यान जानुपर्छ कि पर्दैन भन्ने प्रश्न नेपाली जनताले गर्ने दिन आउन सक्छ भन्ने मलाई लाग्छ। भन्छ अहिले यहाँ भन्दै हुनुहुन्छ, लामो उत्तर दिनुभयो, मैले प्रश्न त छोटै सोधेको थिएँ। यहाँको यो लामो उत्तरले भन्छ कि विपक्षी दलका नेताले बार्गेनिङ गरिरहेका छन् र बैठकमा उपस्थित भइरहेका छैनन्, त्यसकारण संवैधानिक परिषदको बैठकै बस्न सकेका छैन। यही हो सत्य कुरा? सत्य यही नै हो, बार्गेनिङ बाहेक अरू केही कुरा होइन। र बैठकमा आफ्नो प्रस्ताव राखेको भए सबभन्दा राम्रो कुरा हो। बैठक बाहिर चाहिँ प्रस्तावहरू चाहिँ मनका कुराहरू मिलाएर अनि मात्रै बैठक बस्ने कुरा चाहिँ तिर नभए अनुपस्थित हुने कुरा यो नाजायज। हजुर, अब त्यसमा बैठकमा सहभागिता हुने भनेको प्रतिनिधि सभामा विपक्षी दलका नेता अनिवार्य रहने भन्ने संवैधानिक व्यवस्था छ होइन? त्यो भनेको मतलब प्रतिपक्षी दल कांग्रेसका नेता शेरबहादुर देउवा त्यसको पदेन सदस्य हुनुहुन्छ। उहाँले अहिले यहाँले स्पष्टताका साथ भनिरहनु भएको छ, फोकसै गरिरहनु भएको छ, उहाँले निरन्तर बार्गेनिङ गर्नु भएको छ, औपचारिक बैठकमा प्रस्ताव पेश छैन, बाहिर बसेर बार्गेनिङ गरिरहनु भएको छ। कस्ता खालका बार्गेनिङ हुँदो रहेछन् यसमा? अब संवैधानिक परिषदमा त मूल कुरा हुने भनेको नियुक्तिभन्दा बाहेक हुँदैन। त्यस कारणले को व्यक्तिको निम्ति बार्गेनिङ गर्नुभएको छ त्यो उहाँलाई थाहा होला है, सुन्ने बुझ्नेलाई थाहा होला। तर के हो भने बैठकमा अनुपस्थित हुने भनेको बैठकको लागि समय छैन भन्ने हो भने प्रतिपक्षी दलको नेताको भोलि चाहिँ 5 वर्ष उपस्थित हुनु भएन भने यो संविधानको प्रावधानमाथि प्रश्न उठ्छ र व्यक्तिगत रूपमा उहाँमाथि पनि प्रश्न उठ्छ कि प्रतिपक्षी दलको नेता हुन र उहाँले खेल्नु भएको भूमिका यो नेपालको सन्दर्भमा उहाँहरूको पार्टीको निम्ति, नेपालको राजनीतिको निम्ति, नेपालको संविधानको निम्ति ठिक भयो कि भएन भने प्रश्न त उठ्छ। हजुर, यहाँले भन्नुभयो नि यो सरकार बनेदेखि नै विपक्षी दलहरूको संवैधानिक परिषदको बैठकको सवालमा चाहिँ असहयोग रहँदै आयो होइन? यो सरकार अब 74 सालको निर्वाचनपछि बनेको सरकार हो।
त्यति ताका यहाँ पनि मन्त्री नै हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले यहाँलाई पनि ब्रिफिङ गर्नुभयो होला, मन्त्री परिषदको सदस्यको नातामा बैठकमै ब्रिफिङ गर्नुभयो होला होइन। 74 यता बनेको यो सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बस्ने यो संवैधानिक परिषदको बैठकमा निरन्तर रूपमा विपक्षी दल कङ्ग्रेसका नेता शेरबहादुर देउवाले अनुपस्थित भइरहनु भएको भनेर यो औपचारिक घोषणा गर्यो या जहिले पनि बैठक बस्नुभन्दा अगाडि 48 घण्टा अगाडि जानकारी गराइएको हुने रहेछ यो संवैधानिक व्यवस्था अनुसार। त्यो लगातार यो सरकार बनेदेखि नै उहाँ कुनै पनि बैठकमा अनुपस्थित भएको या पछिल्लो समयमा मात्रै भएको? बैठकको गिन्ती कतिचोटि मैले अहिले म भन्न सक्दिनँ। उहाँले भित्र के राख्नुभयो त्यो भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो सीमित घेराभित्र हुने भएको कारणले गर्दा। तर के हो भने पटक पटक चाहिँ बैठक बोलाउँदाखेरि उपस्थित हुन सक्दिनँ भनेर उपस्थित नहुने, प्रधानमन्त्रीज्यूसँग चाहिँ भेट्नको निम्ति समय हुने, पटक पटक त्यो पटक पटक पछिल्लोचोटि 7 पटक भेट्नुभएछ उहाँले हो। तर के हो भने जुन बेला बैठक भयो त्यो बैठकको निम्ति समय नहुने। यही पछिल्लो बैठक पनि होइन, आइतबारको लागि संवैधानिक परिषदको बैठक बोलाइयो, उहाँलाई 48 घण्टा अगाडि नै शुक्रबारै जानकारी दिएको र उहाँले फेरि भेट्नु पनि भएको छ। तर पछिल्लो समयमा आएर अनुपस्थित हुने जनाउनु हो। यसको कारण चाहिँ छ नि, अब पदाधिकारी नियुक्तिमा बार्गेनिङ भन्ने त स्पष्टै छ। अब धेरै आयोगहरू छ, अब 13वटा मध्ये 11वटा संवैधानिक आयोगका 45 पद रिक्त छन्। ती आयोगमध्ये सबै आयोग चाहिँ अब संसदीय समितिका जस्तै सबै उस्तै समान प्रकृतिका नहोलान्। तर यसमा चासो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै केन्द्रित छ या अन्य आयोगहरूमा पनि यो बार्गेनिङको भइरहेछ? अब यो बार्गेनिङ त प्रधानमन्त्रीज्यूसँग छलफल गर्दाखेरि अहिले त बैठकमा नगएपछि त कुरा त प्रधानमन्त्रीज्यूसँग मात्र भयो होला भन्ने म ठान्छु। किनभने प्रधानमन्त्रीज्यूसँग पटक पटक भेट भएको छ। अनि व्यक्तिको नामसँग जोडिएको, यो ठाउँको नामसँग जोडिएर भने दुईजनाको बिचमा चाहिँ कुरा भएको, एकजनाले पनि कुनै डिस्क्लोज नगरिसकेको स्थिति भएकोले गर्दाखेरि डिस्क्लोज गर्दाखेरि त्यो राम्रो कुरा पनि होइन। त्यस कारणले बाहिरबाट अनुमान गरिएका कुराहरू र अझै भन्ने हो भने पत्र पत्रिकामा चाहिँ तपाईँ सञ्चारकर्मीहरूको बिचमा त्यस्ता किसिमको आशंका भएका समाचारहरू आइरहेको कारणले गर्दाखेरि नै मलाई लाग्छ। तर प्रधानमन्त्रीज्यूले मन्त्री परिषदको बैठकमा संवैधानिक परिषदसँग जोडिएर ब्रिफिङ गरिराख्नुपर्ने आवश्यकता हुँदैन। किनभने यो मन्त्री परिषदको विषयवस्तु होइन। न संवैधानिक परिषद भनेको फरक हो र मन्त्री परिषद भनेको फरक हो। त्यसकारण प्रधानमन्त्रीज्यूलाई यसबारेमा थाहा हुने भयो कि प्रस्तावकलाई थाहा हुने भयो, नभए अरूलाई थाहा हुने भएन। औपचारिक बैठकमा उपस्थित भएर यदि प्रस्ताव राख्नु भएको भए र आफ्नो असहमति कुनै कुरामा भएको भए राख्नु भएको भए त्यो चाहिँ अरूलाई पनि थाहा हुन्छ। त्यही त नियुक्ति हुने व्यक्तिहरूको चाहिँ यस्तो मापदण्डको हुनुपर्छ, यी क्वालिटीको हुनुपर्छ भनेर उहाँले चाहिँ स्पष्ट नामसहित बैठकमै अडान लेख्दै राम्रो हुन्थ्यो भन्ने यहाँको सुझाव होइन। जस्तो एउटा छ नि मानिज्यू, मैले स्पष्ट हुन खोजेँ, आम दर्शकलाई म थप स्पष्ट पार्न खोज्दैछु। संवैधानिक परिषदमा 6 सदस्य रहेको देखिन्छ। प्रतिनिधि सभाको सभामुख र उपसभामुख दुइटै त्यसमा सदस्य रहने देखिन्छ। अब हाम्रो त उपसभामुख पद लामो समयदेखि रिक्त रहेको छ होइन। अब बाँकी रहेको संवैधानिक परिषदमा 5 सदस्य हुनुहुन्छ नि। 5 सदस्य मध्ये ल एकजना विपक्षी दलका नेता आउनु भएन, 4 जना बसेर छलफल गर्न मिल्छ कि मिल्दैन? यो छलफलै गर्न मिल्दैन भन्ने चाहिँ होइन। तर कुरो के हो भने हाम्रो संविधानको भावना के हो भने जुन संविधान निर्माण गर्ने सन्दर्भसँग अरू पदका लागि पनि राख्न सकिन्थ्यो नि त। प्रमुख प्रतिपक्षी दलको नेता नै किन राख्नु पर्यो? अरू राजनीतिक संसदमा प्रतिनिधित्व गर्ने दलको नेता पनि त राख्न सकिन्थ्यो नि त। किन भन्दाखेरि प्रमुख प्रतिपक्षी दल भनेको सरकारको नजिक रहेर काम गर्ने र सरकारको नजिक रहेर कमजोरी छ भने त्यो कमजोरीलाई सच्याउन लगाउने र राम्रो कुरा छ भने त्यसलाई प्रोत्साहित गरेर लिएर जाने हो। संसारकै यो अभ्यास हो। त्यसकारण हाम्रो के हो भने संविधानले डिभिजन नगरोस् भनेरै चाहिँ संवैधानिक परिषदले चाहिँ
दलमा डिभिजन नहोस् भन्ने चाहना राखेर भएको कारणले गर्दा विगतदेखि लामो समयदेखि अनुपस्थितिको कारणले गर्दाखेरि एकचोटि त अध्यादेश पनि आएको थियो यही परिस्थितिलाई ख्याल गरेर। अब हुँदै गयो भने 5 वर्षसम्म कुनै नियुक्ति भएन भने भोलि हुँदा हुँदा निर्वाचन आयोगै रिक्त भयो भने त्यो 5 वर्षपछिको चाहिँ निर्वाचन कसले गराउने भन्ने प्रश्न उठ्छ कि उठ्दैन? संवैधानिक सङ्कट उत्पन्न हुन्छ कि हुँदैन? संवैधानिक सङ्कटहरू ल्याउनु हुँदैन भने प्रमुख प्रतिपक्षी दलको नेतालाई त थाहा हुनुपर्छ, प्रमुख प्रतिपक्षीलाई थाहा हुनुपर्छ। फेरि पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्ति नै हुनुहुन्छ होइन? अनुभवमा त पाको हुनुहुन्छ नि। हजुर, यसमा छ नि जस्तो यो संविधानकै व्यवस्था अथवा चाहिँ संवैधानिक परिषद सम्बन्धी ऐन 2066 जुन छ त्यसमा एउटा उल्लेख गरेको छ नि, सकेसम्म बैठकमा सर्वसम्मति खोज्ने, नभए सर्वसम्मतिको लागि दोस्रो बैठक बोलाउने र यदि दोस्रो बैठकबाट पनि भएन भने चाहिँ बहुमतको आधारमा निर्णय गर्न सकिनेछ भन्ने जुन प्रावधान छ ऐनले गरेको व्यवस्था, त्यो व्यवस्था अहिलेसम्म अभ्यासमा आउन सकेन नि। अहिलेसम्म सर्वसहमतिकै अभ्यास हो, त्यसैको निम्ति प्रयास हो र अहिले संविधान कार्यान्वयनको एक किसिमले भन्ने हो भने पहिलो चरणमै हामी छौँ। त्यस कारणले सकेसम्म अल्पमत बहुमतबाट होइन सर्वसम्मतबाट निर्णय गरेर जाऊ र कुनै पनि संवैधानिक नियुक्तिहरू विवादमा नपरुन्। नियुक्त भइसकेपछि कुनै अपराध भयो भने दण्डित हुने व्यवस्था पनि गरिएको छ, तर के हो भने नियुक्तिकै समयमा विवादमा नपरोस् भन्न गरिएको हुनाले गर्दाखेरि त्यो बाटोबाट नगइएको। अब 4-5 वर्ष भइसक्यो, अब यो सरकारले पाउने जनादेश पनि त्यही 4-5 वर्षकै हुन्छ। अघिल्लो 4-5 वर्षदेखि भएको छैन, फेरि नहुने स्थिति आयो भने अब जनादेश प्राप्त झन्डै 2/3 नजिकको बलियो सरकार भनेर दाबी गरिरहँदा पनि यो सरकारलाई विपक्षी दलकै एउटा नेता अनुपस्थित भएर कति समयसम्म चाहिँ यो संवैधानिक परिषदहरूलाई अनिर्णयको बन्दी बनाउने, कति समयसम्म संवैधानिक आयोगहरूलाई पदाधिकारी विहीन बनाउने? त्यस्तो स्थिति आयो भने संवैधानिक आयोगहरू निकायहरू पदाधिकारी विहीन अवस्थामा हुने स्थिति भयो र यही रवैया निरन्तर चाहिँ प्रमुख प्रतिपक्षी दलको नेताको पनि रहिराख्यो भने यसको थप विकल्प संवैधानिक रूपमा पनि खोज्नुपर्ने र कानुनी रूपमा पनि खोज्नुपर्ने स्थिति हुन सक्छ। त्यो भनेको के अध्यादेश हो? त्यो भनेको परिवर्तन हो। संविधानभित्र लेखिएको कुरालाई परिवर्तन गर्नुपर्ने आवश्यकता। यदि संवैधानिक कुनै प्रावधानले गति दिने होइन शून्यतातिर चाहिँ अग्रसर गराउँछ भने गति दिनको निम्ति त थप चाहिँ आवश्यकताहरू जे हुन्छन् ती आवश्यकताहरू त परिपूर्ति गर्नै पर्ने स्थिति हुन्छ। अध्यादेश बाहेक अन्य कुनै माध्यमबाट कुनै विधिबाट यसको परिपूर्ति गर्ने या बैठक बोलाएर संवैधानिक आयोगका पदाधिकारीहरूलाई नियुक्ति गर्ने कुनै उपाय छ? अहिले त संवैधानिक परिषद भन्दा बाहेकबाट नियुक्ति गर्ने उपाय नभएकोले गर्दाखेरि यहाँले भनिहाल्नुभयो कि चाहिँ बहुमतबाट पनि बहुमत उपस्थितिबाट पनि निर्णय गर्ने स्थिति पनि हुन सक्छ। तर यदि बहुमत उपस्थितिमै शङ्का उत्पन्न हुने स्थिति भयो भने त फेरि कानुनी प्रावधानहरूलाई संवैधानिक प्रावधानहरूलाई परिवर्तन गर्नुपर्ने आवश्यकता पनि हुन सक्छ। त्यो भनेको संसदमै जानु पर्यो होइन? संसदबाटै गर्ने हो नि त। हजुर, संसद बाहिरबाट कुनै व्यक्तिले गर्ने होइन। अहिले हामीले यो संवैधानिक परिषदको बैठक बस्न नसक्नुमा एउटै मात्रै मूल कारण देख्यौँ, विपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थिति होइन? त्यो बाहेक चाहिँ यो सत्तारूढ दलभित्रकै विवाद यसको कारक हुन सक्छ या सक्दैन? संवैधानिक परिषदमा सत्तादल भित्रको विवाद यो आन्तरिक भएकोले गर्दा यो संवैधानिक परिषदमा त्यसको कुनै प्रभाव छैन, रहँदैन, केही देखिँदैन। केही देखिँदैन। जस्तो नेकपाभित्र अहिले दुईटा धार देखिन्छ, प्रधानमन्त्री ओली एक पक्षधर, अर्कोपट्टि माधव नेपाल र प्रचण्ड लगायतका अर्को पक्षधर। ओलीलाई अनसक्सेस गराउनका लागि, ओलीलाई घेराबन्दी गराउनको लागि प्रचण्ड, माधव नेपाल या झलनाथ खनालहरूले विपक्षी दलका नेतालाई चाहिँ प्रयोग गरेर त्यो बैठकमा तपाईँहरू नजानुभयो भने हामीले लिएको अडानलाई अझ बल पुग्छ, त्यसकारण भनेर उहाँलाई रोकेको या अड्काएको अवस्था हुन सक्छ कि सक्दैन? त्यो हुन सक्दैन। किन भन्दा
आफ्नो पार्टी सरकारमा रहँदा यो पार्टीलाई काम गर्न नदेऊ, प्रतिपक्ष तिमीले अवरोध पुर्याऊ र यो चुनावपछि तिमी आफै आउँछौ, त्यो बेला काम गर्नु भनेको मतलब आफू चढेको डुङ्गामा पाल पारेर अनि डुङ्गै डुबाउने, अनि कसैसँग रिस उठिया छ भने ऊ मात्रै डुब्छ, आफू त बच्छु भन्ने हो भने यो सोच कसैमा छ भने त्यो गलत सोच हो। आफू आफै समाप्त हुने सोच हो। आफू आफै समाप्त हुने सोचमा हाम्रो कोही नेता जाँदैन। यदि कोही त्यसरी कुनै बेला जान्छ भने त्यो पार्टी विरोधी गतिविधि नै त्यही हो र जसले गर्छ यो पार्टीभित्र बस्ने उसको अधिकार हुँदैन। पंक्षी यो प्रक्रिया अब नेकपाभित्र सुरु भइसक्यो भनेर बुझ्दा हुन्छ कि जस्तो लाग्यो। यहाँले होइन त्यस्तो गतिविधि गर्न सक्दैनन् नेकपाभित्रैबाट भन्नुभयो होइन। जस्तै हो शुक्रबार प्रधानमन्त्रीसँग शेरबहादुर देउवाले भेट्नु भएको छ, त्यो पनि बालुवाटारमै। उहाँले शुक्रबारसम्म यो संवैधानिक परिषदको आइतबार बस्ने बैठकमा आउँछु भनेर आश्वासन दिनुभएको छ, तर उहाँले शनिबार साँझ मात्रै बैठकमा आउँदिन भन्नुभएको छ। र अहिले मिडियामा आएको खबरअनुसार सत्तापक्षकै विपक्षी बनेका प्रचण्ड माधव नेपालहरूले चाहिँ शेरबहादुर देउवालाई रोकेका हुन् भनेर एउटा तर्कसहितको समाचार आइरहेको छ। अर्को भनेको यदि देउवा नआउने स्थिति भयो भने पनि हामी बहुमत सदस्य चाहिँ बस्ने भनेर तयारी गरिरहेको, र त्यसमै फेरि प्रचण्ड पक्षधरहरूले त्यसकै यो संवैधानिक परिषदकै पदेन सदस्य रहनुभएका मध्ये सभामुख अग्नि सापकोटालाई पनि नजान भनेर निर्देशन गरिसकेपछि आइतबारको संवैधानिक परिषदको बैठक भाँडिएको भनेर पनि त खबर आइरहेको छ। नेकपा भित्रको यहाँहरूले भन्नुभयो विवादै आन्तरिक विवाद, त्यो कहिलेदेखिको हो? यो सरकार बन्नेदेखिको हो र? त्यो त वैशाख यताको देखिन्छ। वैशाख त्योभन्दा पहिला शेरबहादुरजीलाई कसले रोकेका थियो? आज आएर केही यस्ता जाल फाल्ने, अल्झाउने, आफू चोखो हुने र कतिपय मनगरन्त कुराहरू सार्वजनिक हुने गर्ने कुराहरू यो यथार्थ होइन, सत्य होइन भने म पूर्ण रूपमा विश्वस्त छु। र यसमा प्रमुख प्रतिपक्षी दलकै नेताको सुरुदेखि अहिलेसम्म देखिएको छ, जे अडान देखिएको छ त्यो नै कायम हो र असहयोगी भावना सुरुदेखि नै छ। त्यसैले गर्दाखेरि अहिले नेकपाभित्र यस्तो कुरा चाहिँ छ है भनेर निकालिदिएर अनि अलिअलि विवाद रहेकाहरूको बिचमा अनि घिउ थप्ने गरिकन आगो लाउने काम मात्रै यो सोच अन्तर्गत यस्ता कुरा आएको हो, यथार्थमा होइन। अब संवैधानिक परिषद भन्ना साथै देशको एउटा सर्वोच्च निकाय जस्तै देखिन्छ, जसमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका प्रमुख हरू रहेका देखिन्छन् र विपक्षी दलका नेताहरूलाई पनि समावेश गरिएको छ। यो चाहिँ संविधानले गरेको एउटा परिकल्पना र संविधानले गरेको एउटा लोकतान्त्रिक अभ्यासको एउटा सबैभन्दा सुन्दर पक्ष भनेर भनिन्छ होइन। तर यो सुन्दर पक्षलाई प्रजातान्त्रिक भनेर दाबी गरिरहेको पुरानो प्रजातान्त्रिक पार्टी र पटक पटक प्रधानमन्त्री भइसकेका र विपक्षी दलका हालका नेताले किन यसरी यसलाई चाहिँ अवमूल्यन गर्नुभयो, किन अपमान गर्नुभयो भन्नेमा चाहिँ अर्को केही लुकेको नियतहरू केही हुनसक्छ। यो प्रजातान्त्रिक अभ्यासलाई नै असफल गराउने या मात्रै नितान्त प्रधानमन्त्री केपी ओलीको एउटा अभियानलाई मात्रै जो पदाधिकारी विहीन भएको संवैधानिक निकायहरूलाई पुरा गर्नलाई खोजिरहेको प्रधानमन्त्रीको स्टेपलाई मात्रै उहाँले रोक्न खोज्नुभयो या प्रजातान्त्रिक अभ्यासलाई नै उहाँले केही ब्रेक लगाउन खोज्दै हुनुहुन्छ? अब मैले प्रजातान्त्रिक अभ्यासलाई नै अवरोध गर्न खोज्नु हो, अहिले म त्यो ठाउँमा पुगिसकेका छैन। अहिले कुन ठाउँमा छु भने नेपालका नेताहरूमा एउटा रोग छ। त्यो रोग के हो भने
कसैले जित्यो भने त्यही प्रतिद्वन्दिता गरेकोले उसलाई असफल बनायो भने म सफल हुन्छु। पार्टीहरूमा एउटा पार्टी सरकारमा छ भने अनि प्रतिपक्षमा रहेकोले मात्र बदख्वाइ गर्नुपर्ने, अनि त्यो स्थिति भयो भने बदख्वाइको उत्तर पनि सरकारमा रहेकाले दिनुपर्ने स्थिति हुँदा जनताको बीचमा के देखिन्छ? प्रतिपक्षमा रहेकोले पनि ठिक भएन भन्छ, सरकारमा रहेकाले पनि प्रतिपक्षले ठिक गरेन भन्दाखेरि नेगेटिभ हुन जान्छ। नेगेटिभमा जाँदाखेरि अर्को साइडमा पोजिटिभ हुन्छ। त्यो केमा हुन्छ भने दुईटैको विरोधमा जनमत तयार हुन्छ। राम्रो काम गरेर म आफ्नो पहिचान बनाउँछु भन्दा पनि खुट्टा तानेर म पहिचान बनाउँछु भन्ने स्थिति भयो भने यो तानमा राजनीति अल्झिएको हुनाले गर्दाखेरि बेला बेलामा देखिने यो प्रवृत्ति देखिने भएकोले गर्दाखेरि कहिलेकाहीँ लोकतन्त्रको माथि पनि प्रश्न उठ्ने, गणतन्त्रमाथि पनि प्रश्न उठ्ने, बहुदलीय प्रणालीमाथि प्रश्न उठ्ने, संसदीय प्रणालीमाथि प्रश्न उठ्ने र प्रश्न उठ्दा जवाब त सरकारमा रहेकोले दिनुपर्छ। म त यो बेला चुप बस्छु, सहानुभूति लिन्छु भन्ने हो भने हो यसले कहाँ पुर्याउँछ? यसले कहाँ पुर्याउँछ भन्ने हो भने हामी जसरी लोकतन्त्रको निम्ति सँगै गएर गणतन्त्रको निम्ति सँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं नि, संविधान बनायौं नि, तर यो संविधानको रक्षा गर्ने सन्दर्भमा, यसलाई सुदृढ र समृद्ध गर्ने सन्दर्भमा, यसलाई क्रियाशील गराउने सन्दर्भमा फरक धार राख्नुपर्ने आवश्यकता छैन। त्यो हो, ल ठिक छ, राजनीति हो, चुनावको बेला त्यो गर्ने, अरू बेलामा त्यही मात्रै गरेर दिन बिताउने हो भने के हुन्छ? त्यसैले गर्दाखेरि कहिलेकाहीँ देखिन्छ कि जो हौसिनु नपर्ने तिनीहरू पनि हौसिएर, जो तातिनु नपर्ने ऊ पनि तातिएर, अनि यी नकारात्मक पक्षहरूलाई बोकेर लोकतन्त्रको विरोधमा, गणतन्त्रको विरोधमा, संघीयताको विरोधमा अनि चाहिँ आवाजहरू उठाउने। त्यसैले गर्दाखेरि सत्ता पक्ष त ढुलमुल हुनै हुँदैन। संविधानको रक्षाको निम्ति लाग्ने कुरामा कुनै दैमत छैन। प्रतिपक्षको जिम्मेवारी र दायित्व हो कि होइन यो संविधानको रक्षा गर्ने, अनि लोकतन्त्रको रक्षा गर्नु, गणतन्त्रको रक्षा गर्नु। व्यक्ति त परिवर्तन होला, व्यक्ति परिवर्तन होला। वंशमा गएपछि अनि त्यहाँ लोकतान्त्रिक अभ्यास खोजेर पाइने स्थिति हुन्छ, हुँदैन। यसमै छ नि मान्यज्यू, जस्तो ल गैर जिम्मेवार बन्नुभयो अरे विपक्षी दलका नेता कांग्रेसका सभापति शेरबहादुर देउवा। मैले अहिले गैर जिम्मेवार बन्नुभयो भनिन, पटक जाँदाखेरि भोलि गैर जिम्मेवार प्रमाणित हुने स्थिति हुन्छ। त्यो बाटोबाट जानु हुँदैन भन्ने मेरो मान्यता। हजुर, अब अहिलेसम्मको यहाँको कुराकानीमा चाहिँ विपक्षी दलका नेता अनुपस्थित भएरै संवैधानिक परिषद अनिर्णयको बन्दी भएको छ र आयोगका पदाधिकारीहरू पदविहीन भइरहेका छन् भन्ने कुराको निष्कर्ष देखिन्छ होइन। विपक्षी दलको नेतालाई चाहिँ बैठकमा ल्याउन सक्ने सामर्थ्य देखाउन नसक्नु, बैठकको अध्यक्षता गर्नुहुने वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको जिम्मामा पनि यसको केही कमजोरीहरूको हिस्सा रहन्छ कि रहँदैन? अरू 5 जनामा 1 जना खाली छ, 4 जना भयो। 4 जनालाई मध्ये चाहिँ 1 जनालाई कसरी कन्भिन्स गर्न सकेन भन्ने पनि त कुरा होला नि। अब जिम्मेवारीबाट पन्छिन मिल्दैन, किनभने प्रमुख ठाउँमा रहनु भएकोले मात्रा फरक होला। तर के हो भने सरकारमा रहेका
सत्ताधारी पार्टी गुणदोषको आधारमा निर्णय गर्ने ठाउँमै पटक पटक आग्रह गर्दा, पटक पटक बैठक राख्दा, पटक पटक अनौपचारिक छलफल गर्दा र औपचारिकमा बोलाउँदा मेरो गोरुको 12 टक्का भनेर अडिएर बस्नुभयो भने अनि बैठक गराउन नसक्नुमा प्रधानमन्त्रीजीको मात्रै दोष हो भनेर आयोगविहीन, सदस्यविहीन, पदाधिकारीविहीन हुनु भनेको सरकारको यही कमजोरी हो। यही कमजोरीलाई अगाडि चुनावको लागि बाटो बनाउँदैछु किनभने सरकारमा रहेकालाई परास्त गर्न र आफू सरकारमा आउनको निम्ति हो भने अहिले त होला, तर यो रोग भोलि प्रतिपक्ष सरकारमा जाँदाखेरि पनि त यो भन्छ नि रोगै सल्केपछि त, जस्तो अहिले भनौँ न सुरुमा नेपालमा कोरोना आउँदैन थियो भन्दै थियो है, अमेरिकालाई लागेको थियो नि कोरोना आउँदैन भने, आएपछि त जहाँ जहाँ आए कति थर्कमान हुँदै कति जान गयो। त्यसैले गर्दाखेरि आज पनि त्यही गति र भोलि पनि त्यही बाटोमा जाने हो भने, जुन बाटो सिकाएर त्यही बाटोमा जाने हो भने अनि त्यो बेला खोज्ने कहाँ छ यो संविधान भनेर, कहाँ छ भनेर, अनि त्यतिखेर चाहिँ अरूलाई दोष लाएर हुँदैन कि यो हाम्रो नेपाली समाजमा छ। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। हजुर, कांग्रेस आफ्नै ढङ्गले यो संविधानलाई कमजोर बनाउने, लोकतन्त्रलाई कमजोर बनाउने, गणतन्त्रलाई कमजोर बनाउने, अरूलाई अवसर दिने अनि त्यसमा रमाउने काम निन्दनीय छ। हजुर, अब यहाँ अहिले सत्तारूढ दल नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ, 4 पटक सांसद भएको अनुभव छ, 2 पटक मन्त्री भएको अनुभव छ। अब भनिदिनुहोस् त यसको निकास के हुनसक्छ? यो संवैधानिक परिषदलाई अनिर्णयको बन्दी बनाएर जुन संवैधानिक आयोगहरूलाई रिक्त बनाउने प्रपञ्च रचिरहेको छ वर्षौँदेखि, यसको अब यसलाई यो अनिर्णयको बन्दीबाट कहिले कसरी मुक्त हुन सकेला? मलाई भन्नुहुन्छ भने ढाँटछल नगरिकन भन्ने हो भने संवैधानिक परिषदको सचिवालयले नियमित रूपमा रोस्टर बनाउनुपर्छ र त्यो अनुभवको आधारमा पनि, र एउटा कुरा अनुभव चाहिँ सरकारी सेवा नै भएको अनुभव हुनुपर्ने भन्ने कतिपय छ नि, त्यो कुरालाई पनि खुकुलो बनाएर रोस्टर तयार गर्नुपर्छ र बैठकमा त्यो रोस्टरभन्दा बाहिरकोबाट छलफल गर्नु हुँदैन। त्यो रोस्टरबाट छलफल गर्नुपर्छ सम्बन्धित विषयसँग जोडिएर, र छलफल गर्दा छलफलको नामहरू आउँदा अहिले पनि छ नि त, सचिव बढुवाको आयो भने कमसेकम 2 जना नभए 3 जनाको व्यवस्था त छ नि त। त्यसैले गर्दाखेरि आवश्यक सङ्ख्याभन्दा बढीको नाम राखेर अनि चाहिँ छलफल चलाउनुपर्छ, निर्णयमा जानुपर्छ भन्ने मलाई लाग्छ। जसले गर्दाखेरि 1 जना राखे नाम, त्यसमाथि सहमति हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने ठाउँबाट अलि फराकिलो हुनुपर्छ भन्ने। भनेपछि यहाँले भन्नुभयो संवैधानिक परिषदले जुन निकायको लागि पदाधिकारी नियुक्त गर्छ उनीहरूको चाहिँ त्यो परिषदले चाहिँ रोस्टर बनाउनु पर्यो, नाम रोस्टर बनाउनु पर्छ। जस्तो अहिले त नेताहरूले खल्तीबाट नाम ल्याएर र बैठकमा पेश गर्छन् र हुन्छ र हुँदैनमा पास गर्छन् भन्ने छ होइन अहिले, जुन आलोचित पनि भनिरहेको छ। अर्को कुरा, मैले यहाँ पूर्व मन्त्री पनि भइसकेकोले मैले अनुभव अझ आम दर्शकमाझ यहाँको विचार लान खोजेँ।
यो संवैधानिक परिषदले संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्ति गर्दा जहिले पनि पूर्व प्रशासक मध्येबाटै छानिएको हुन्छ, जसमा यसले चाहिँ पूर्व प्रशासकहरूबाट मात्रै छानेर संवैधानिक आयोगका पदाधिकारीलाई नियुक्ति गर्दा र परिपूर्ति गर्दा चाहिँ यसले जनआकाङ्क्षालाई पुरा गर्न सक्दैन। यो चाहिँ योभन्दा अगाडि पनि त्यही मन्त्रीहरूको पेरिफेरीमा बसेर बढुवा र घटुवा खाइसकेका हुन्छन्, त्यसकारण उनी नेताप्रति बढी लोयल हुन्छन्, जनता र राष्ट्रपति हुँदैनन्। त्यसकारण अबको यो आयोगहरूमा पदपूर्ति गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग या अन्यमा गर्दा चाहिँ पूर्व प्रशासकबाट भन्दा अलि स्वतन्त्र र अलि क्षमतावान, अझ सबैले सम्मान गर्न सक्ने व्यक्तित्वलाई पनि छान्नुपर्छ कि भन्ने पनि आवाज आइरहेछ। यहाँलाई यसमा के लाग्छ त्यसो? मैले अघि पनि भने अहिले संविधानभित्रै पनि केही कुरा चाहिँ कमजोरी छ। त्यो के हो भने यति वर्षको पूर्व प्रशासकको अनुभव भएको हुनुपर्ने भन्ने जुन छ नि, त्यसलाई लिबरल बनाउनुपर्छ। पूर्व प्रशासक पनि हुन सक्छन्, आवश्यक पर्यो भने निजी क्षेत्रमा काम गरेका अनुभव भएकाहरू पनि हुन सक्छन्, अथवा अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति प्राप्त गरेकाहरू पनि हुन सक्ने यदि नेपाली छन् भने, र उनीहरूलाई यदि यो परिषदले विश्वास गर्छ भने त्यो तहमा जानुपर्छ। योग्यता, क्षमता र कार्यकुशलता माथि आधारित भएर निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। नभए फलाना बाहेक व्यक्ति नै नेपालमा छैन, त्यस कारणले मजबुरीको साथ अथवा आशीर्वादको साथ अथवा दबाव वा प्रभावको साथ फलानालाई नियुक्ति चाहिँ गर्नै पर्ने बाध्यकारी ठाउँमा छौँ भने यो ठाउँबाट उन्मुक्ति हुनुपर्छ। त्यो प्रावधान चाहिँ हटाइनु पर्यो, संशोधन गरिनु पर्यो। त्यो संशोधन गर्नुपर्छ भने जस्तो न्यायिक क्षेत्रबाट होइन, अथवा चाहिँ बुद्धिजीवी क्षेत्रबाट, प्राध्यापन क्षेत्रबाट अथवा बार मार्फत पनि न्यायालयमा सेवा गरिरहेकाहरू यस्तोबाट पनि लान सकिन्छ होइन? त्यहाँ चाहिँ खालि पूर्व प्रशासक, प्रशासनको अनुभव भनेर मात्रै एउटा त्यो चाहिँ जुन छ त्यो सङ्कुचित दायरा छ। अबकोमा संशोधन हुन सक्ने सम्भावना छ, यो छलफलमा आउन सक्छ। अब त्यसको निम्ति त संविधानमै केही सानातिना कमजोरी छन्, त्यो संविधान संशोधनसँगै जोडिएर लिएर आउनुपर्छ। कृपया यसलाई संशोधनको प्रक्रियामा यहाँहरूले पहल गरिदिनु होला, हामी शुभकामना दिन चाहन्छौँ। ठिक छ, हजुर, हाम्रो आफ्नो पहल गर्छ। हजुर, किनभने जनताको माग छ र धेरै क्षेत्रबाट त्यसमा प्रश्न चिन्ह उठिरहेछ। किनभने अख्तियारमा सबभन्दा बढी यो कुरा उठिरहेछ, पूर्व प्रशासकलाई नै लग्दाखेरि योभन्दा अगाडि ती मन्त्रीहरूले बढुवा गरेका हुन्छन्, त्यसको गुण तिर्न पनि उनीहरूले नेताहरूको कमजोरीलाई चाहिँ लुकाएका हुन्छन् भन्ने गुनासो आइरहेको छ। र प्रशासकहरूको पनि धेरै कर्मचारीहरूको छानबिनको दायरामा आउन सकेका छैन। अब अलिकति समय कम छ, हामी 8-10 मिनट छौँ र अब सत्तारूढ दलभित्रको विवादमा म जान चाहन्छु। अघि मैले पनि सुरुमै भनेको छु, यो संवैधानिक परिषदमा यो अवरोध आउनुमा कतै सत्तारूढ दलभित्रकै विवादको बासिटा त परेको छैन भनिरहेको छु होइन? नेकपाभित्रको यो अकर्मण्यता चाहिँ कहिलेसम्म रहने? अब यो नेकपाभित्रको यो जुन अहिले जुन विवाद छ नि, म आफै पनि दुखित छु। जनतामा त्यसको दुःखको प्रभाव परेकै छ र पार्टी कार्यकर्तामा, समर्थक, शुभचिन्तकमा परेकै छ। सङ्कटको बेलामा बढी एकता हुनुपर्ने। अहिले कोरोनाको महामारी सङ्कट छ र बढी जनतामा सेवा प्रवाहमा सहभागिताको साथ निराशालाई उत्साहमा परिवर्तन गर्नुपर्ने। तर शक्ति कहाँ खर्च भइरहेको छ भने आरोप प्रत्यारोपमा खर्च भइरहेको छ। यो सैद्धान्तिक लडाई पनि होइन, यो वैचारिक लडाई पनि होइन। किनभने सैद्धान्तिक र वैचारिक लडाई महाधिवेशनसम्मको लागि थातिराखेको छ। त्यसको टुङ्गो महाधिवेशनमा होला। अहिलेको यो खास गरी यदि सरकारमा नभएको भए यति धेरै लडाई पनि हुने थिएन
र अहिले सरकारमा पनि रहेको दुईटा पार्टी, ठुल्ठुला पार्टी एकीकृत भएको, एकीकृतको प्रक्रिया सबै समाप्त नभएको, फरक फरक विचारबाट र फरक फरक व्यवहारबाट राजनीतिक क्षेत्रमा स्थापित रहेका भएको कारणले गर्दा अलिअलि त दुईटा खोलाहरू अथवा दुईटा नदीहरू मिसिँदा कतिपय ठाउँमा हामी देख्छौँ अलि परसम्म पानीमा अलिअलि थोरै चाहिँ फरकपन आउँछ, रहेको देखिन्छ। पानी त पानी नै हो, अलि भेल जस्तो देखिन्छ नि त्यहाँ, देखिन्छ। अनि छेउ किनारका जमिनहरू बगाउन पनि सक्छ, पहिरो पनि लान सक्छ। त्यस कारणले त्यसको पनि थोरै प्रभाव छ। अर्को कुरा के हो भने मूल रूपमा कार्यशैलीको कुरा छ, कार्यपद्धतिको कुरा छ, अवसरको कुरा छ। अवसरमा फलानाले पायो, फलानाले पाएन भन्ने कुरा छ। यसलाई मूर्त रूपमै छिनालेर कुराहरू न, यो कार्यपद्धति र क्षमताको प्रदर्शन गर्न नसकेको कुरामा चाहिँ कार्यकारी अध्यक्ष जसले पार्टी हाँक्ने जिम्मा पाउनु भएको छ, प्रचण्डले आफ्नो क्षमता प्रदर्शन गर्न नसक्दा यो अवरोध र यो अकर्मण्यता प्रदर्शन भइरहेको छ, या कार्यकारी प्रधानमन्त्री जो देशका प्रधानमन्त्री हुनुहुन्छ, जननिर्वाचित प्रधानमन्त्री, उहाँले चाहिँ सरकार चलाउने विधि पद्धति र क्षमता प्रदर्शन गर्न सक्नु भएन, जसका कारण यो अवरोध र यो अकर्मण्यता सिर्जना भइरहेको छ। पहिलो कुरा मलाई भन्नुहुन्छ भने पार्टीमा छौँ, तर कतिपय कुरा चाहिँ प्राविधिक रूपमा सुरुदेखि नै अलिकति अप्ठ्यारो लागिरहेको पनि हो। भन्नलाई अप्ठ्यारो कि प्यारल चाहिँ दुईटा अध्यक्ष हुँदा हामी प्लेनमा त देख्छौँ नि, पाइलट र को पाइलट हुन्छ, तर को पाइलटले त पाइलटलाई कहिले पनि डिस्टर्ब गरे हुँदैन हामी प्लेन चढ्दा त हो। तर दुईटैको लडाइँ भयो भने के हुन्छ? यहाँ मन्त्री हुनुभयो, सांसद हुनुभयो, धेरैचोटि फ्लाइट गर्नुभयो, नेसनल्ली र इन्टरनेसनल्ली, कुनै फ्लाइटमा को पाइलट र पाइलट बिच मतभेद भएको देख्नुभयो? मैले कहिलेकाहीँ सामान्य सुनेको छु, तर के हो भने हुँदैन। बरु मैले के पनि देखेको छु भने कतिपय मैले चाहिँ न्युजहरूमा पनि युट्युबमै देखेको छु, एउटा पाइलट मूल पाइलटै नै प्लेन चलाउँदै हार्ट एट्याक भएर बितेर प्लेन ल्यान्डिङ गरेको पनि देखेको छु। प्लेनको छाना उडाएर पनि प्लेन ल्यान्डिङ भएको छ। थुप्रै बेलामा चाहिँ प्लेनको पाङ्डाहरू नखुलेर पनि ल्यान्डिङ भएको देखिन्छ, धेरै देखिन्छ। तर नेकपामा अब अहिले हाम्रो अभ्यासले यो देखायो, प्यारल चाहिँ दुई अध्यक्ष एक किसिमले भन्ने हो भने प्रतिफल चाहिँ राम्रो दिइरहेको छैन, एउटा देखियो। को पाइलटको हस्तक्षेप पाइलटमाथि बढी भएको हो कि अहिले हामी चाहिँ को पाइलट को मूल पाइलट यसरी नछुटिएकोले गर्दाखेरि एउटा कुरा म त्यो पाइलट र को पाइलट छुटेको छैन अहिले नेकपामा, त्यो छैन। संयुक्त रूपमा दुईटैले चिठी लेख्नुपर्ने भने दुईटैको सही हुनुपर्ने भएकोले गर्दा पहिलो नम्बरको अध्यक्ष र दोस्रो नम्बरको अध्यक्ष त भन्दाखेरि मात्रै हो, भन्दाखेरि हो। र एउटा अध्यक्ष प्रधानमन्त्री पनि र अध्यक्ष पनि भएकोले गर्दा पावरको कारणले अलिकति त्यो देखिएको। त्यसो मात्रै नहोला, जस्तो समायोजनमा पनि जस्तो पूर्व एमाले पाएको जनताको प्रतिशत र पूर्व माओवादीले पाएको पनि त्यसको आधारमा पनि एक र दुई त हुन्छ नि। आउँदैछु, एउटा दुई मलाई मन नपर्या, तर महाधिवेशन नहुन्जेलसम्म अन्तरिम अवस्थामा राम्रै होला भनेर आशा गरे हो। अर्को के हो भने 40 र 60 मनै परेन मलाई, किनभने यदि संवैधानिक रूपमा 40% अलग पार्टी बन्न सक्छ भने त्यो प्रावधान नभएको भए 30 र 70 पनि हुन्थ्यो नि त, 35 र चाहिँ 65 पनि हुन्थ्यो नि।
55 र चाहिँ 45 पनि हुन्थ्यो 45 पनि हुन्थ्यो नि, किन भएन? त्यसकारण मनभित्र कहीँ न कहीँ त्यसले पनि ठाउँ गर्छ। अर्को कुरा पनि मलाई एउटा मन नपरेको के हो भने प्रधानमन्त्री चुनिसकेपछि मन्त्री पठाउँदाखेरि आधा समय त मलाई प्रधानमन्त्री चाहिन्छ अनि मात्रै मन्त्री पठाउँछु, होइन भने मन्त्री पठाउँदिनँ। अनि आन्तरिक रूपमा गोप्य सम्झौता नै त्यसको निम्ति हुनुपर्ने भन्ने हो भने यो पदीय लोभ नभए के हो? अनि जहाँ आत्मकेन्द्रित पदीय लोभको कुरा आउँछ अनि त्यो बेला के सुरु हुन्छ भने उसले धेरै चलायो, मैले थोरै चलाएँ, उसले बढी यसो गरे, मैले थोरै यसो गरेँ। अब हुँदा हुँदा त राजनीतिक नियुक्तिदेखि लिएर सबै कुरामा त यो सबै के हो भने कार्यशैलीको कुरा, कार्यपद्धतिको कुरा, सङ्गठनात्मक रूपमा रहेको विश्वास र अविश्वासको बिचमै हिँडिरहेको बेलामा अहिले कतिपय कुरा उठ्नु अस्वाभाविक थिएन। यो सार्वजनिक मात्रै भएको। तर के हो भने म अहिले पनि यहाँलाई पूर्ण रूपमा विश्वास दिलाउँछु, थोरै सङ्कटमा समुद्रमा छालहरू आउँदैमा जहाज डुबिहाल्छ भन्ने होइन। त्यसकारण पार्टी फुट्दैन र अहिले सरकारप्रतिको जुन देखिएको छ जति काम भएको छ त्यति पनि चित्त बुझाउने गरी नै भइसक्यो भने त होइन। तैपनि भएको जति पनि जनताको बिचमा जाने स्थिति नभएको र आपसमा प्रहार भएको कारणले गर्दा नेगेटिभ शक्तिले चाहिँ बढी अहिले स्थान ओगटेको छ। त्यसका अन्तिममा म भन्छु सरकार ढल्दैन, मन्त्री परिषदहरूमा हेरफेर, राजनीतिक नियुक्तिमा हेरफेरदेखि लिएर पार्टीभित्र पनि हेरफेर होला, तर पार्टी विभाजन हुँदैन, सरकार ढल्दैन। यति कुरामा म ढुक्क छु। समय सकेको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले संवैधानिक परिषद लामो समयसम्म अनिर्णयको बन्दी किन बन्यो, अब यसको निकास के हुन सक्छ र सत्तारूढ दल नेकपाभित्रको विवादको कारण के हो भन्ने सन्दर्भमा आज हामीले नेकपाकै नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितसँग थप जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।